स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। चालीस करोड़ भन्दा माथिका भ्रष्टाचारमा ठूला दलहरूबीच सहमति हुने गरेको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालको खुलासा। ठूला भ्रष्टाचारहरू एमाले, माओवादी, कंग्रेस, एकीकृत समाजवादी लगायतका दलहरूको संलग्नता बिना नहुने जिकिर, उनीहरूले राजनीति, पार्टी र मुलुक नै सकिराखेको टिप्पणी। नेपाल भारत सम्बन्धी प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन अगाडि बढ्नेमा प्रधानमन्त्री केपी शर्मा ओली विश्वस्त। इपिजी बनाउनेहरू नै अहिले दुवै देशको प्रधानमन्त्री भएकाले सो प्रतिवेदन अघि बढ्ने भनाई। भारत सामु नेपाल कमजोर रूपमा प्रस्तुत हुँदा दुई देश बीचको असमानता बढेको कानून वेदको टिप्पणी। हिंसाको महिमा मण्डन नगर्न माओवादी केन्द्रलाई प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। देश विकासमा लाग्न आग्रह। माओवादी युद्ध महान थियो भने किन छाडेको, किन शान्ति प्रक्रियामा आएको भन्दै प्रश्न। मुठी मान्छेको रहरका लागि प्रायोजित कुरालाई जनआन्दोलन भन्न नमिल्ने दावी। तत्काल कर्मचारीको तलब वृद्धि गर्न सक्ने अवस्था नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। अर्थतन्त्र बलियो हुँदा एकैपटक 25% तनाखा वृद्धि गरिदिएको उल्लेख गर्दै अहिले 25 पैसा पनि वृद्धि गर्न सक्ने अवस्था नरहेको भनाई। 21 औं निजामती सेवा दिवस शनिबार विभिन्न कार्यक्रम गरी मनाइयो। कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। निजामती सेवा प्रविधि मैत्री, सृजनशील सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको मुख्य सचिव एक नारायण अर्यालको भनाई। सहकारी प्रकरणमा मन्त्रीले दिएको विवादित अभिव्यक्तिमा छानबिन समितिको ध्यान आकर्षण। भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई संयमित एवं सन्तुलित भएर बोल्न निर्देशन। पीडितहरूसँग वार्ता गरेर समस्याको अविलम्ब समाधान खोज्न मन्त्रालयलाई सचेत। देश बनाउनका लागि 36,000 भन्दा बढी रवि लामिछानेहरू जन्मनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्यालको भनाई। एउटा रवि लामिछानेले मात्रै देश बनाउन नसक्ने टिप्पणी। भ्रष्टाचार गर्नेलाई रासोपामा कुनै ठाउँ नभएको पनि दावी। प्रदूषण सम्बन्धी नीति बनाइने उपसभामुख इन्दिरा राणाको भनाई। जलवायु परिवर्तन र वायु प्रदूषणका कारण ज्येष्ठ नागरिक, बालबालिका र महिलाहरूलाई धेरै असर परिरहेको उल्लेख। सो बारेमा बुलन्द आवाज उठाउनु पर्ने धारणा। अग्रपूजाको अधिकार प्राप्त गरेका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्थी पर्व शनिबार मनाइयो। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको उत्पत्ति भएको शास्त्रीय मान्यता। देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको प्राकट्य उत्सव मनाइयो। यो पर्वलाई नेवार समुदायले भने चथार नाममा मनाउने प्रचलन। चेपाङ समुदायले शनिबार छोनाम अर्थात् नुवागी पर्व मनाए। राष्ट्रिय धार्मिक पर्वका रूपमा हरेक वर्ष भदौ 22 यो पर्व मनाउने चलन। यसपटक गोर्खाको गण्डकी गाउँपालिका छ तोमन डाँडामा भेला भएर नाचगान गरी पर्व मनाइयो। भोजपुरको पौवादुङमा गाउँपालिकाले पकेट क्षेत्र निर्धारण गरेर बहुवर्षीय बाली किवी खेती विस्तार गर्दै गाउँपालिकाले आर्थिक र प्राविधिक सहयोग उपलब्ध गराउँदै वडा नम्बर 1 श्यामशिलामा किवी पकेट क्षेत्र निर्धारण गरेर प्रोत्साहन कार्यक्रम सञ्चालन गरेपछि स्थानीय कृषक उत्साहित। काठमाडौँको चोभारमा निर्माणाधीन पुष्प तथा फलफूल थोक बजार भवन निर्माणको काममा ढिलासुस्ती। विक्रम सम्बत 2073 सालमा 2 वर्षभित्र सक्ने गरी काम सुरु भएको बहुतले भवन अहिलेसम्म अधुरै। भवन निर्माणका लागि 11 पटक थपिएको म्याद सकिन अब केही दिन मात्र बाँकी। बीएनसी मेडिकल कलेज टिचिङ एन्ड रिसर्च प्रालीले लामो पर्खाइपछि पायो एमबीबीएस पढाउन अनुमति। चिकित्सा शिक्षा आयोगले दियो एमबीबीएसमा 50 जना विद्यार्थी अध्यापन गराउने औपचारिक स्वीकृति। मनसुन अवधिको 1 महिना बाँकी छँदै औसतको झण्डै 90% वर्षा। नेपालमा झण्डै 4 महिना रहने मनसुन अवधिको औसत वर्षा 1479.7 मिलिलिटर। सेप्टेम्बर 1 सम्मको विवरण अनुसार मनसुन सुरु भएपछि 1323.8 मिलिलिटर वर्षा भयो। जापानिज इन्सेफ्लाइटिस संक्रमणको जोखिम उच्च रहेकाले सतर्कता अपनाउन स्वास्थ्य सेवा विभागको आग्रह।
भदौ 15 देखि असोज 15 गतेसम्म जापानिज इन्सेफ्लाइटिस रोग संक्रमणको जोखिम उच्च। सन् 2024 को जनवरीदेखि हालसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका 680 मध्ये 42 जनामा यो रोगको संक्रमण पुष्टि। यो साता नेप्से 22.21 अङ्कले घट्यो। सातामा 5-3 सेयर कारोबार हुँदा नेप्से परिसूचक यो साता 2728 बिन्दुमा झर्यो। 5-3 को अवधिमा 58.92 करोड 22,55,000 रुपियाँको सेयर कारोबार। एन्फा महिला लिगमा नेपाल एपिएफ क्लबको पहिलो जित दर्ता। एपिएफका लागि सविता राणा मगरले पहिलो हाफको इन्जुरी समयमा र गीता राणाले खेलको 67 मिनटमा गोल गरे। विभागीय डर्बी भिडन्तमा त्रिभुवन आर्मी 2-1 गोल अन्तरले पराजित। विश्वकप 2026 को छनौटमा ब्राजिलको सङ्घर्षपूर्ण जित। इक्वेडर 1-0 गोल अन्तरले पराजित। ब्राजिलका लागि रेड्रिगोले गरेको गोल नै निर्णायक। विश्वकप छनौटको दक्षिण अमेरिकी पोलमा 7 खेल खेलेको ब्राजिल 4थो स्थानमा। भारतको मणिपुर राज्यमा विद्रोहीले रकेट प्रहार गर्दा 1 जना सर्वसाधारणको मृत्यु, 6 जना घाइते। शनिबारदेखि विद्यालयहरू बन्द गर्न आदेश। कुकी र मैतेई समुदाय बीच पुनः भड्कियो हिंसा। थाइल्याण्डका नयाँ प्रधानमन्त्री पोतेङ त्रान सिनावात्राले लिइन् पद तथा गोपनीयताको शपथ। 1 महिनादेखिको राजनीतिक गतिरोध अन्त्य। 35 सदस्यीय मन्त्री परिषदमा 8 जना महिला सहभागी।